नमस्कार, एससीबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एससीबी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो अहिलेको राजनीतिक परिदृश्यको बारेमा। त्यसलाई हामी फरक नजरबाट हेर्ने आज कोसिस गर्नेछौँ। अहिले 2 पटकसम्म संसदको विघटन भयो, अदालतबाट पुनर्स्थापित भयो, बिउजिएको छ। बिउतिएको संसदले कसरी अगाडि बढ्ने, यो संसद पूर्ण अवधि चल्ला कि अर्ली इलेक्सनको बाटोतर्फ जाला, प्रश्नहरू तेर्सिएका छन्। यो संसदको बिजनेसको बारेमा पनि प्रश्न तेर्सिएको छ। एमसीसीको बारेमा सडकमा अहिले देखिएका नारा, जुलुस, हङ्गामाहरूले पनि संसदलाई पक्कै पनि सताउनेछ र राजनीतिक पार्टीहरूलाई पनि यसले सताउनेछ। तर मुलुकको प्रायोरिटी चाहिँ के हो, यो मुलुकको प्राथमिकता के हो? सरकार बनेको करिब 20 दिन भएको छ, यसले आफूलाई पूर्ण आकारसम्म पनि दिन सकिरहेको छैन भनेदेखि यो सरकारले प्राथमिकता कहिले पहिल्याउने, त्यो प्राथमिकतालाई काम गर्न कहिलेबाट थाल्ने, यी प्रश्नहरू पनि रहेका छन्। त्यसैले यो अलमल जुन देखिएको छ, यो अलमलको मूल कारण के हो र अलमलकै बिचमा जाँदाखेरि पुग्ने चाहिँ कहाँ, गन्तव्य के हो, यसको आजको अङ्कमा हामी यसलाई अल्ता बढ्ता चिरफार गर्ने कोसिस गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा वरिष्ठ पत्रकार युवराज घिमिरे हुनुहुन्छ। यहाँलाई स्वागत छ। अब हरेक दिन जसो लेखिराख्नु भएको छ, तपाईँहरूको लेख हामी हेरिराखेका छौँ, पढिराखेका छौँ, हाम्रो दर्शकहरूले पनि पढि नै राख्नु भएको छ। सरस्वती भन्दाखेरि चाहिँ नि हाम्रो अलि अगाडि चाहिँ संसद विघटन भएको सत्तारूढ दलमै अत्यन्त विग्रहको पनि विद्रूप रूप तपाईँ हामी सबैले देखेको यो जुन चित्रबाट अलिकति यहाँ आइपुगेका छौँ। त्यसपछि चाहिँ हाम्रो राजनीति सङ्घलेको, हाम्रा पार्टीहरू पनि अलिकति शुद्ध हुँदै गएको, अलिकति गन्तव्य पहिल्याउन थालेको देख्नुहुन्छ कि पुरानै अलमलमा अझै पनि देख्नुहुन्छ? यो सङ्घलेको अथवा राजनीति सङ्घलेको, परिदृश्य सङ्घलेको र दलहरू बढी जवाबदेही भएको त्यस्तो कुनै पनि सङ्केत मैले देखा छैन। तर यथार्थ के हो भने संसद बिउतिएको छ। अहिले सरकार बन्या छ, 25मा 6जना प्रधानमन्त्रीसहित 6जना मन्त्री भए पनि सरकार त्यहाँ छ। तर उसका प्रायोरिटीहरू र त्यो प्रायोरिटीको कार्यान्वयन जुन तपाईँले पनि भन्नुभयो, त्यतातिर अलिकति पाइला अगाडि बढेको पनि देखिँदैन। तर यो निरन्तरता हो, हाम्रो राजनीतिको विगत केही वर्षका निरन्तरता हो। त्यसमा के भने सत्तामा जानलाई गठबन्धन गर्ने, तर के का लागि सत्तामा जाने, न्यूनतम कार्यक्रमहरूले पनि त्यसमा चाहिँ कुनै पनि सहमति गर्नु नपर्ने भने सत्ता चाहिँ सत्तामा जानु भनेको सत्ता भोग का लागि मात्रै जाने हो। त्यहाँ जानुको जिम्मेवारी के, जनताका लागि के कार्यक्रम भन्ने कुरा हाम्रो सरकारहरूले, म त 63 यताको भन्छु खास गरेर, त्यो कहिले पनि प्रायोरिटी भएन। जहिले पनि आलो पालो भन्यो, यसपछि यो सरकार आउँछ, यसपछि यो प्रधानमन्त्री हुने, यी पार्टीहरू यो भागभण्डा भन्ने कुरा त भयो। तर कार्यक्रम के, त्यो कार्यक्रम कहिले पनि यिनीहरूले तय गरेनन्। अहिले पनि त्यही अवस्था हो। अहिले पनि कार्यक्रम कुनै पनि तय भइरहेको छ। यो अलमलले जस्तो चाहिँ यिनीहरूलाई थाहा थियो कि यदि अघिल्लो सरकार केपी ओलीको सरकार ढलेपछि हामी हो जाने पालो भनेर, त्यो जाँदाखेरि हामीले कार्यक्रमहरू तय गर्नुपर्छ, मन्त्री परिषद छिट्टैभन्दा छिटो निर्माण गर्नु पर्यो, त्यसलाई कामहरू दिनु पर्यो। र पब्लिकले अहिले असाध्यै धेरै मार खेपिरहेको भनेको त कोभिडबाट हो, अनि त्यससँगै आर्थिक सङ्कट हो। त्योसँग कसरी जुझ्ने र त्यसलाई कसरी आशा जगाउने, यति मार्गचित्र त तपाईँ एडिटोरियल लेखिराख्नु भएको छ, अर्काले लेखिरहेको छ, अर्कोले बोलिरहेको छ। त राजनीतिक दलको यो चेत यहाँ घुस्दैन, पस्दैन। किनभनेदेखि नेपालको राजनीति को सबभन्दा दुर्भाग्यपूर्ण पक्ष के हो भनेदेखि ऊ जनताबाट विमुख भएको छ। राजनीतिको जनतासँग र भनौँ न जनता अथवा नागरिकको सम्मान, सुरक्षा र समृद्धिको अवसर प्रदान गर्ने यी कुराहरूसँग राजनीति कुनै पनि हिसाबले जोडिएको छैन एउटा। र अर्को पटक पटक मान्छेहरूलाई कतिले सोध्छन् तपाईँले यो कुरा किन सधैँ उठाइराख्नुहुन्छ? जब राजनीतिमा र सत्तामा आउनलाई केही अपवाद होलान्। अब अहिलेको परिदृश्य म के मान्छु भनेदेखि केपी ओलीका उहाँले 2-3टा कामहरू, एउटा बोलेको कुराहरूलाई कार्यान्वयन गर्नु पर्दैन भन्ने, जे बोल्दै पनि हुन्छ प्रधानमन्त्रीले भन्ने, अर्को बोलेर जवाबदेही हुनु पर्दैन भन्ने एउटा उदाहरण बन्नुभयो। अर्को उहाँले आफ्ना आन्तरिक भने दलभित्रका र बाहिरका प्रतिस्पर्धी र प्रतिद्वन्द्वीहरू अथवा समान हैसियतका नेताहरूलाई पनि अपमानित गर्नुभयो। त्यसले गर्दाखेरि एउटा जानी
भनौँ न पार्टी विभाजनतर्फ गयो। उहाँले दोस्रोपल्ट पनि सर्वोच्चलाई एकदमै अपमानित महसुस गर्ने गरेर संसद विघटन गरिदिनु भयो। त्यसपछिको अवस्थामा पार्टीमै आएको विद्रोहले गर्दाखेरि एउटा वैकल्पिक सरकार बन्ने अवस्था आयो र शेरबहादुर देउबा मलाई लाग्छ एकदम रिलक्टेन्टली उहाँ त्यो प्रधानमन्त्रीको पदमा अगाडि आउनुभयो। तर प्रधानमन्त्री त बन्नुभयो, परिस्थिति त बनिसकेको थियो। त्यसबाट अहिलेकोलाई बाहिरी चलखेल नभनौँ, आन्तरिक कारणले नै केपी ओली ढल्नुभयो होइन। यद्यपि बाहिरी शक्तिहरूको एउटा उनीहरूले आफ्नो रुझान चाहिँ बनाएको थिए यो सरकारप्रति, जस्तो भारतको त्यत्रो विरोध हुँदापछि ओलीसँग आएको त्यो अर्कै। तर देउबा सरकारमा आइसकेपछि सर्वोच्चले दिइसकेपछि आज त 19 दिन भयो होइन। आज उहाँले शपथ लिएको 19 दिन भयो। अब हामीले त सुरु पनि के उठाउँ भनेदेखि 4 जना मन्त्री बनाउनु भयो, 2 जना माओवादीका र नेपाली काङ्ग्रेसका। एकजना पनि कोही मन्त्री बनाउनु पर्थ्यो भन्ने बेला त स्वास्थ्य मन्त्री बनाउनु पर्थ्यो नि, अघि कोभिडको कुरा गर्नुभयो। तर त्यो भएन, अलि पछि आएर बनाउनु भयो उहाँले, राज्य मन्त्री बनाउनु ठिक भयो, ठिक छ उहाँको चोइसको हिसाबले। अब डेलिभरी कसरी हुन्छ त्यो हेर्ने हो। तर के भने सरकारको संवेदनशीलता त देखिएन नि त अपेक्षित उसमा। त्यसबाट यी सबै कुराहरू छ कार्यक्रम। र जब जनताको सम्मान, जब जनताको सुरक्षा, अब जनताकै सुरक्षा गर्ने भनेदेखि धामी एकजना व्यक्ति नागरिक मारिए, एसएसपीले तुइन काट्यो, उनी चढिसकेपछि र खसेर मरे। अनि हामीलाई सिडिओको स्टेटमेन्ट के आउँछ र गृह मन्त्रालयको स्टेटमेन्ट के आउँछ भनेदेखि भ्रम फैलाउने गरेर कुनै पनि सूचना प्रवाह नगर्नुहोस्, यो छानबिन भइरहेको छ। त्यो जब सरकारको यो किसिमको संवेदनशीलता हुन्छ एउटा नागरिकको जीवनको अधिकारमाथि, सुरक्षामाथि भनेदेखि त्यो सरकारलाई जनताले त आदर गर्दैनन् नि। यो त्यसैले नेपाली जनताको लागि जबसम्म सरकार हो भन्ने प्रत्याभूति र अनुभूति जनतालाई हुँदैन, जनताले सरकार र राजनीतिक दलका नेतृत्वहरूलाई, नेताहरूलाई अब स्वीकार गर्दैनन् त नभनौँ, सम्मान कति पनि गर्दैनन्। अघि तपाईँ भन्नुहुन्थ्यो नि कि जनताप्रति विमुख छ हाम्रा सरकार, टोटली उदासीन छ, टोटली उदासीन छ। तर त्यसो भए सरकार परिवर्तन भनेर यो रोइलो चाहिँ किन त? जब कुनै डेलिभरीमा कुनै परिवर्तन आउँदैन, अघिल्लो सरकार र यो सरकारमा हेर्ने दृष्टिमा चाहिँ नि त्यही शून्य दृष्टि हुन्छ भनेदेखि त परिवर्तन चाहिँ किन त? यस्तो हुन्छ। यस्तो के हुन्छ भनेदेखि एउटा सरकारबाट जनता पीडित महसुस गर्न सक्छन्, अथवा यो गभर्मेन्ट नन पर्फर्मिङ भयो भनेर मान्छन्, र यो चाहिँ सरकार करप्ट हो भने विभिन्न कारणले जनतामा त्यो सरकारप्रति असन्तुष्टि बढ्छ। त्यो बेलामा के सोचिँदैन र सोच्नु पनि हुँदैन भने अब आउने सरकार योभन्दा राम्रो होला, योभन्दा क्लिन होला भन्ने सोचिँदैन। तर स्वाभाविक रूपमा अपेक्षा गरिन्छ कि पहिलाको सरकारबाट अहिले अब आउने सरकारले केही सिकोस्, ती गल्तीहरू, ती अपराधहरू नदोहोऱ्याउनुहोस् भन्ने त साझा अपेक्षा हुन्छ नि। ह्युमन नेचर पनि हो यो अपेक्षा, मतलब स्वाभाविक अपेक्षा हो। तर त्यो सरकारले पहिलाको सरकार जस्तै अपराध गरेन तर पर्फर्म गरेन भने त्यो बेला पनि जनताले माफ गर्दैनन्। त्यसबाट हामीले डेमोक्रेसी भन्ने व्यवस्था त अगालिका छौँ नि त। त्यसमा त्यो डेमोक्रेसीका केही शाश्वत मूल्य मान्यता हुन्छ। त्यसमा के हुन्छ भनेदेखि सरकार जनताप्रति अथवा जनताले आफ्नो एउटा आफ्नो सार्वभौम हैसियतलाई डेलिगेट गरेको संसद अथवा प्रतिनिधि सभा त्यो प्रति उत्तरदायी हुने मानिन्छ। तर हाम्रो त संसद कहाँ बस्छ त? संसदले कहिले सरकारलाई उत्तरदायी बनाएको छैन। त्यस भएर त्यो खालि सत्ता प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ सत्ता अथवा केही उसबाट कानुनभन्दा माथिको हैसियत बनाउनुमा लाग्नु भएको छ, चाहे त्यो मन्त्री होस् चाहे सांसदहरू हुन्। हाम्रो राजनीति अहिले त्यसो यसमा यो राजनीतिमा चाहिँ पूर्ण समीक्षा र सुधारको आवश्यकता छ। भनेपछि यो हामीसँग चाहिँ संसद छ, उसले संसदको अङ्कगणित आकार अनुसारको भूमिका खेल्छ। सत्तारूढ दल बलियो भए उसले त्यस अनुसारको, नत्र भने अर्को अनुसारको। तर तथ्याङ्कलाई टेकेर सरकारलाई उत्तरदायी बनाउने ढङ्गबाट त छैन, कति पनि छैन। यो पनि निराशाको सङ्केत, एकदम पुरा निराशाको। र त्यो टोटल अब यो सांसदहरूमा पनि टोटल डिरेक्सन अफ ड्युटी भन्छ नि, आफ्नो दायित्वप्रतिको एकदम दायित्वको अवज्ञा
र त्यो प्रतिको उदासीनता हो। आजदेखि मात्रै होइन, संविधान सभा प्रतिनिधि सभा बिउताइएको, मतलब 63 मा जुन प्रतिनिधि सभा बिउताइयो र त्यसले पनि ट्र्याक छोडेर गयो र संविधान सभाले त आफ्नो कामहरू गर्दै गरेन, भत्ता खाए, त्यत्रो बोझ बने नेसनल एक्सचेकरमाथि, सरकारी ढुकुटीमाथि। तर संविधान बनाउने बहसको होइन, त्यसमा संशोधनदेखि लिएर बहसहरू गर्ने, जनतामा गएर उनीहरूको राय सङ्कलन गर्ने काममा त कोही पनि सांसद लागेन नि। तर सांसदहरू चाहिँ त्यो दलीय बन्धनमा हुन्छ नि, त्यो बन्धन तोड्न सक्छन् उनीहरूले? सक्नुपर्छ। अहिले सर्वोच्चले अर्कै कन्टेक्स्टमा अहिले एउटा भनौँ न एक किसिमको त्यसमा खतरनाक पक्ष पनि देखा परिरहेछ। रोइलो के आएको छ भनेदेखि निर्दलीयता घुस्यो दलमा, संसदको व्हिप नमान्ने छुट सर्वोच्चले दियो भन्ने कुराहरू आउँछ। त्यो जुन पद्धति हामीले अपनाएको छौँ त्यसमा सामान्यतया त्यो व्हिपले काम गर्छ, किनभने हामीले अमेरिकन मोडल अपनाएको होइन, हामीले ब्रिटिस वेस्टमिन्स्टरका केही भनौँ न केही लोकल उहरू परिमार्जनसहित अपनाएको अवस्था हो। त्यो भनेको व्हिप मान्नुपर्छ भनेको कुरा, तर व्हिप मान्नुपर्छ भनेको चाहिँ तपाईँ नेताको दास हुनुपर्छ भन्नु होइन। नेताको दास हुनको लागि त्यहाँ गएन, जनताको प्रतिनिधि पनि हो। यदि एउटा सांसदलाई लाग्छ मलाई जुन जनताले चुनेका छन् अथवा जुन मुलुकका नागरिकहरूले मलाई चुनेका छन् त्यो मुलुकको स्वार्थ विपरीत दल जाँदैछ, प्रजातन्त्रका आधारभूत मूल्य मान्यताप्रति दल जाँदैछ, दलको नेतृत्वले मलाई दास बनाइराखेका छ भन्ने लाग्यो भने उसले विद्रोह त गर्नुपर्छ, अवज्ञा त गर्नुपर्छ। मैले उठाउँदै आएको कुरा के हो भने त्यो अवज्ञा गर्दाखेरि केही रिस्कहरू हुन्छन्। एउटा रिस्क के हुन्छ भने तपाईँले संसदको सदस्यता त्याग्नु पर्ने होइन, तपाईँ त्यसबाट डिस्क्वालिफाई हुन सक्नुहुन्छ। तर त्यहाँनिर अर्को कुरा के भन्दाखेरि तर त्यो अवज्ञा सत्ताको लागि हुनु हुँदैन। जस्तो तपाईँले एउटा पार्टी चलाउनुहुन्छ, तपाईँको पार्टी, तपाईँ प्रधानमन्त्री हुनुभयो, म तपाईँको सांसद भयो भनेदेखि तपाईँले गरेका कामलाई मैले अवज्ञा गर्नुपर्ने अवस्था आयो। प्रजातन्त्रको पक्षमा, मुलुकको सार्वभौम हैसियतको पक्षमा, जनताको पक्षमा अवज्ञा गर्नुपर्ने भयो भने, तर म सत्ताको लागि चाहिँ त्यो गर्नु भएन। मैले अर्को पार्टी, यो पार्टीबाट म अलग भएर सानो समूह बनाउँछु, अर्को पार्टी आउँदैछ त्यसले मलाई मन्त्री दिन्छ, कुनै राजनैतिक पद हैसियत दिन्छ भनेर त्यो होइन। त्यो अवज्ञा, त्यो स्वार्थी अवज्ञा हो, त्यो अवज्ञा सत्ताको अवज्ञा लागि अवज्ञा हो। तर केही महत्त्वपूर्ण दायित्वका लागि राष्ट्रिय हितमा, प्रजातन्त्रको हितमा, जनताको हितमा गऱ्यो भने त्यो अवज्ञाको स्थान जहिले पनि हुन्छ प्रजातन्त्रमा। भनेपछि सत्ताको लागि चाहिँ तपाईँ दल बदल्नुहुन्छ अथवा गुट बदल्नुहुन्छ अथवा संसदमा फ्लोर क्रस गर्नुहुन्छ भने त्यो स्वार्थी राजनीति हो। तर राष्ट्रिय हित र राष्ट्रिय मुद्दाहरूमा तपाईँ उभिनुहुन्छ, दलभन्दा माथि उभिनुहुन्छ भने चाहिँ त्यो राष्ट्रलाई गुण हुन्छ। पक्का। एउटा उदाहरणको लागि अहिले अब सबैले बुझ्ने गरेर भनौँ न, माधव नेपाल पक्षलाई लाग्यो केपी ओलीले एकदम अधिनायकवादी शैलीमा मुलुक चलाए, पार्टीभित्र कुनै पनि आन्तरिक प्रजातन्त्र रहेन, फरक र अल्पसङ्ख्याको अस्तित्व लोप हुने खतरा आयो भनेर अवज्ञा गरेको उनीहरूको जिस त्यो आउँछ। अवज्ञा गरे, ठिक छ, तर त्यो अवज्ञा गरेपछि अब शेरबहादुर देउवाको नेतृत्वमा मन्त्री खान जाने हो भनेदेखि त्यो सत्ताको राजनीति हुन जान्छ। त्यसरी कमसेकम केही शर्त चाहिँ सर्वोच्चले दिएको फैसलामा एउटा बहस हुनसक्छ। तर मलाई के लाग्छ भनेदेखि यदि त्यो अब यो जुन बाँकी पार्लिमेन्टको टेन्युर छ नि अवधिभरि, कमसेकम त्यो पार्लिमेन्ट टेन्युरभरि सत्तामा अथवा राजनीतिक पदमा नजाने शर्तमा नेतृत्वका गलत कामलाई अवज्ञा गर्छ भनेदेखि त्यस्तो अवज्ञा प्रजातन्त्रमा अस्वाभाविक विषय होइन, अस्वाभाविक कुरा होइन। यसमा एउटा कुरा अलिकति क्लियर गरौँ कि राजनीतिक रूपमा चाहिँ माधव नेपालहरूले 76-5 को सन्दर्भमा जुन अभ्यास गरे त्यो कति मेच्युर्ड खालको हो। अब त्यसलाई उनीहरूले जस्टिफाई गर्नुपर्छ। त्यसैले उहाँहरू सत्तामा जान चाहनुहुँदो रहेछ भनेदेखि सत्ताको भोकले उहाँहरूले अवज्ञा गर्नुभयो भन्ने लाग्यो होइन। तर होइन, हामी शासकलाई जवाबदेहिताको ट्र्याकमा ल्याउँछौँ। आफ्नै दलको नेता भए पनि उसको अधिनायकवादी शैलीलाई, उसको संविधानवादभन्दा माथिको शैलीलाई हामी स्वीकार गर्दैनौँ भन्ने हो भने त्यसले चाहिँ एउटा राम्रो सन्देश दिन्छ।
त्यसपछि आजको मितिसम्म उहाँले जुन भूमिका खेलिराख्नु भएको छ केपी ओलीको बहिर्गमनको लागि र उहाँको स्वेच्छाचारितालाई अङ्कुश लगाउनको लागि त्यो चाहिँ राजनीतिक रूपमा उहाँहरू दलभन्दा माथि उठेर राम्रो काम गर्नुभयो भन्ने होइन। म त्यसो भन्दिनँ। अहिले पनि उहाँहरूले स्पष्ट भन्न सक्नु भएको छैन नि। कोही सत्तामा जाने भन्छन्, कोही सत्तामा नजाने भन्छन्। माधव नेपालले खुलेर केही भनिराख्नु भएको छैन होइन। त्यसो भएर उहाँले त्यो ओलीसँगको आक्रोश त बुझियो, व्यक्तिगत खालको होला, राजनीतिक प्रकृतिको पनि होला, तर के का लागि विद्रोह भन्ने कुरा त हामीले थाहा पाएनौँ नि। उहाँहरूले भन्नुभएको छैन। त्यस भएर आशंका अहिले पनि छ सत्ताको लागि हो कि उहाँहरू सत्तामै जानुहुन्छ कि भन्ने पनि छ। मतलब यो अहिलेको क्रियाकलापले पनि क्लियर भइसकेको छैन, क्लियर चाहिँ भएको छैन। भने माधव नेपालहरूको इन्टेन्सन के थियो र के छ अझै बुझिएको छैन। त्यो ओलीप्रतिको विरोध मात्रै हो अथवा ओलीभन्दा अर्को मान्छेले त्यही शैली अप्नायो भनेदेखि, आफ्नो मान्छेले अप्नायो भनेदेखि त्यो स्वीकार्य छ भने हो कि थाहा छैन हामीलाई। प्रधानमन्त्री ओली नेकपा एमालेको अध्यक्ष ओलीमाथि माधव नेपालको समूहले गरेको व्यवहार चाहिँ ठिक थियो त अथवा त्यसले राजनीतिमा शुद्धता ल्याउँछ? अब यो भ्यालु जजमेन्ट दिनुभन्दा पनि मैले खालि के भन्न खोजेको भनेदेखि राजनीतिमा जब तपाईँलाई लाग्छ तपाईँ जुन सिद्धान्त र मान्यता बोक्नु भएको छ त्यसमा सबैले भनेको प्रजातन्त्र र प्रजातन्त्रवादका सिद्धान्तहरू र केपी ओलीले पक्कै पनि एउटा सर्वसत्तावादको अभ्यासतिर उनी गएकै हुन्। सबै शक्तिहरू, सबै छानबिनका आयोगहरू, सर्वोच्चका न्यायाधीशहरूलाई पनि उहाँले जति डिनाइ गरे पनि, प्रधान न्यायाधीशहरूलाई पनि बोलाएर होइन आदेश दिने खालको जुन हैसियत उहाँले गर्नु त्यो खतरनाक थियो। तर त्यो त कसैले भनेको छैन हामीले त्यसको विद्रोह। र उहाँका आफ्नै कामरेडहरूप्रतिको व्यवहार पनि त्यति शोभनीय थिएन, कम्फर्टेबल, हामी नागरिकलाई कम्फर्टेबल लाग्ने पनि थिएन एउटा। अर्को उहाँले जुन भन्नुभयो विकासका कुराहरू गर्नुभयो, त्यो उहाँका बोली र डेलिभरीको जुन अन्तर भयो त्यो अन्तर मुलुकको प्रजातन्त्रकै लागि पनि ठिक थिएन। किनभने प्रजातन्त्रमा विश्वसनीयता खोज्छ नेतृत्वप्रति र उसले बोलेको कुरा र उसको बोली र उसको डेलिभरीको बिचमा ग्याप कम हुनुपर्छ भन्ने मान्यता हो। ग्याप ठुलो भयो, त्यसको अवज्ञा हुनु स्वाभाविक हो। तर त्यो अवज्ञा के को लागि हो त्यो अहिले पनि हामीले हेर्नै पर्छ। एउटा तपाईँको यत्रो लामो अनुभव छ राजनीतिमा चाहिँ राजनीतिक कर्मीहरू, राजनीतिज्ञहरूले चाहिँ आफूले बोलेको कुरा र आफूले दिने डेलिभरीमा अन्तर कति बेला आउँछ? अथवा उनीहरू त्यही कुरा उनीहरू असाध्यै गर्ने अनि डेलिभरी चाहिँ सानो कामको पनि नगर्ने, त्यो कति बेला आउँछ? हो होइन, त्यसमा चाहिँ कन्सटेन्ट हामीले वाच गर्नुपर्ने हुन्छ पार्लिमेन्टको भूमिकाहरूलाई पनि। त्यो त मेनिफेस्टोदेखि चुनावदेखि सुरु हुन्छ। दलहरूको मेनिफेस्टोमा विकास सम्बन्धी काममा के लेख्या हुन्छन्, बाह्य सम्बन्धको बारेमा के लेख्या हुन्छन्, मुलुकको सार्वभौम हैसियतलाई सुदृढ बनाउन उनीहरूले के कस्ता प्रतिज्ञा गरे हुन्छन् र व्यवहार बित्दै जाँदाखेरि एउटा रिजनेबल हनीमुन पिरियड भन्छौँ नि हामी, ल 6 महिना सरकारलाई दिउँ नि त, टु अर्ली यसलाई क्रिटिसाइज गर्नु भन्ने खालको कुरा हुन्छ। त्यसपछि त हामीले हेर्नुपर्ने हुन्छ नि त। अब केपी ओलीकै उसमा केपी ओली जसरी आउनुभयो एउटा राष्ट्रवादको पर्यायको रूपमा आफूलाई प्रस्तुत गरेर आउनुभयो होइन र राष्ट्रवाद त्यति सङ्घको एउटा इस्युमा हुँदैन, तर एउटा इस्युमा पनि लिएको अडानले राष्ट्रियता र राष्ट्रवादलाई धेरै फरक पार्छ। ओलीले नाकाबन्दीको टाइममा लिएको अडानलाई सबैले समर्थन गरेका हुन्, तर त्यसपछि उहाँले विकासका कुराहरू गर्नुभयो, पानी जहाजदेखि लिएर के गर्नुभयो होइन। त्यसमा त त्यो त अब फिजिकल भेरिफिकेसनको अवस्थामा छौँ नि त, हामीले केही पाएको छैनौँ नि त। त्यसमा ती कुराहरूलाई अब उहाँले सडकको डाटा दिनुहुन्छ होइन, सडक बन्ने क्रम त त्यो कम्पेयर गरे हुन्छ नि त। हाम्रा योजनाहरू सुरु भएदेखि प्रति वर्ष कति भएको छ, एलोकेसनहरूदेखि लिएर कति बन्यो होइन। त्यसो भएर त्यसमा उहाँले यो अमूर्त हिसाबले अब एकै दिन बसेर उहाँले 62वटा हस्पिटलहरूको उद्घाटन गरिदिन्छ, इनाग्रेसन। त्यसले त जनतालाई प्रभावित गर्दैन नि त। मतलब के हो विकासको ठुलो एउटा फर्को अभियान उहाँले सुरु गर्नुभयो त कसैले विश्वास गर्दैन नि त। तर त्यस्तै कर्म उहाँले धेरै गर्नुभयो। यसको पछाडिको मनोविज्ञान चाहिँ बुझियो। पछाडिको मनोविज्ञान चाहिँ एउटा के भने राजनीतिलाई हल्का रूपमा लिने, जनतालाई हल्का रूपमा लिने र म एकाउन्टेबिलिटी भन्दा माथि छु भन्ने सन्देश उहाँले दिनुभयो। एउटा संक्षेपमा भन्ने हो भने आफूलाई जवाबदेहिताविहीन अधिनायकवादीको रूपमा प्रस्तुत गर्नुभयो। उहाँलाई चाहिँ स्वेच्छाचारी अधिनायकवादी पथमा हिँडेको भनेर जसरी भनियो नि राजनीतिक रूपमा नेताहरूले पनि भन्नुभयो नि त, त्यसको पछाडिको कारण चाहिँ उहाँले शक्तिको केन्द्रीकरण गर्नुभएको। अघि तपाईँले भनिहाल्नुभयो सरकार सञ्चालनमा पनि पार्टी सञ्चालनमा पनि कसैलाई पनि उहाँले गर्नु भएन, विपक्षीलाई त आँखाले देख्नु भएन, कहाँ छ विपक्षी मैले देखेको छैनसम्म अभिव्यक्ति संसदमै दिनुभयो। तर
त्यो अधिकारको केन्द्रीकरणको कुरा जस्तो अहिले चाहिँ 19-20 दिन भयो नयाँ सरकार बनेको, बारम्बार त्यही प्रश्न उठ्छ। राष्ट्रिय अनुसन्धान विभागदेखि लिएर सतर्कता केन्द्रदेखि लिएर अन्य जति पनि अवयवहरू छन् तिनलाई चाहिँ प्रधानमन्त्रीले केन्द्रीकरण गरेर आफू मात्र राख्नुभयो भनेर यो सरकारले पनि त मैले पूर्ववत ठाउँमा फर्काएँ है त्यसलाई भनेको छैन। होइन त्यसमा यो सरकारको त कुरै हेर्नुहोस्, यो पद्धति जुन हामीले अप्नाएको छौँ त्यसमा प्रधानमन्त्री अति शक्तिशाली हुन्छ होइन। त्यो राष्ट्रिय अनुसन्धान विभाग उसको अन्डरमा रहे पनि नरहे पनि सम्पत्ति शुद्धिकरण उसले चाहेको अवस्थामा प्रभावित गर्न सक्छ। तर यहाँ चाहिँ केपी ओलीले चाहिँ देखाउन खोज्नुभयो कि मै होम सर्भिस एउटा त्यो भयो। तर अर्को यसरी नहेरौँ, संविधानवाद त 63 यता मरेको होइन र 63 यता नै भन्छु म, किनभनेदेखि त्यहाँ संविधानले कानुनले जे भने पनि भागभण्डाको राजनीति थिएन। 5 जना हिजो 8वटा पार्टीहरू 5वटा पार्टी मिलेर गरे, आज बहुमत भएपछि ओलीले गरे र ओलीकै पदचिन्हमा देउवा हुनु होला नहुनु होला अहिले हेरौँ। मैले भने हनुमान पिरियड त होइन यो, तर 18-19 दिन मन्त्री परिषद बनेको छैन, हामीले हेर्नुपर्छ। तर के थियो भनेदेखि त्यो संवैधानिक आयोगहरू त नेताका झोले सङ्गठन बनाएको थियो नि त होइन र, चाहे निर्वाचन आयोग होस् होइन, चाहे मानवाधिकार आयोगहरू होस्, चाहे अख्तियारै होस् होइन, सबैमा त नेताहरूको भागभण्डाले नेताहरूकै कार्यकर्ताहरू भरिएका थिए नि त। त्यसहरूले आफ्नो संवैधानिक दायित्वभन्दा पनि ऊ आफूलाई नियुक्त गर्ने नेताहरूप्रति वफादार बनेको अवस्था हो एउटा। त्यसले गर्दाखेरि के भने राज्यको जुन एउटा इफिसियन्सी र इम्पार्सियलिटी कम्प्रोमाइज भयो। विदेशमा हाम्रो हैसियत कम्प्रोमाइज भयो, किनभने राजदूतहरूलाई त्यो मुलुकको बारे जुन ठाउँमा गएका छन् त्यो मुलुकको बारे केही थाहा नपाएका राजदूतहरू गए, सबै किसिमले हामीले सफर गऱ्यौँ नि त। त्यसरी यो खालि ओलीले त एउटा। अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा के भने तपाईँको संविधानको स्पिरिट चाहिँ व्यवहारमा धान्न नसकिने गरी एकदमै अटोनोमस भयो, फेडरल स्ट्रक्चर मतलब त्यसमा, तर पावर चाहिँ टोटली कन्सन्ट्रेटेड भयो होइन, अति केन्द्रीकृत भयो केन्द्रको नाइके अथवा प्रधानमन्त्रीमा। तर हामीले भन्यौँ के भनेदेखि सङ्घीय युनिटहरू छन्, प्रान्त छ, स्थानीय निकायहरू छ, कन्ट्रडिक्सन भयो कि त्यो कन्ट्रडिक्सनले गर्दाखेरि यो संविधान र सङ्घीयता बेकार भयो। सङ्घीयता बेकार हुनुको अर्को एउटा कारण पनि छ, किनभने कस्तो किसिमको सङ्घीयता भनेर हामीले डिफाइनै गरेनौँ, बहसै गरेनौँ, हामी कुनै सहमतिमा पुगेनौँ। एउटा त्यो आफ्नो ठाउँमा त्यो प्रब्लम छ भने, अर्को केन्द्रको नाइकेले पावर। अब केपी ओलीको यो चाहिँ संवैधानिक हिसाबले पागलपन नै भन्नुपर्छ। तपाईँ गएर प्रान्तका सभाहरूमा प्रान्तीय सभाहरूलाई सम्बोधन गर्ने तपाईँको दायित्व हो। कुन हैसियतले केपी ओलीलाई त्यहाँ बोलाइयो र कुन हैसियतले केपी ओली गए? यो अपराध गरिया छ, सङ्घीयताको मरौमाथि अपराध भएको छ कि। त्यो प्रदेशको प्रमुखहरूको अदला बदली नि त्यो पनि दासहरू गएका हुन् कि एउटा संविधानका संरक्षक गएका हुन्, अब त्यो थाहा भएन। अब लुम्बिनीका त घरै गराए र एउटा षड्यन्त्रमा एउटा त्यो केन्द्रमा नभएको होइन, जेठ 8 गते त्यो हामीले देख्यौँ। तर त्यहाँ के हुन्छ भनेदेखि त्यहाँ के भएको छ भनेदेखि एउटा त लेटर हेडमा पार्टीको लेटर हेडमै के अरे प्रदेश प्रमुखको हैसियतमा काम गरिरहेको छ। त्यसरी यस्ता विकृतिहरूले गर्दाखेरि यो संविधान अथवा यो संविधान अन्तर्गतका अभ्यासहरू असाध्यै हल्का खालका भएका छन्। यी मतलब एउटा हाँसोको पात्र, एकदम हाँसोको पात्र। यो सरकारसँग चाहिँ तपाईँले कम्तीमा के अपेक्षा गर्नु? होइन, मैले अपेक्षा गर्ने त अहिले त कोभिड नै हो होइन। अहिले कोभिडको कसरी फाइट गर्ने, अब जस्तो भ्याक्सिनहरू छ त्यसको उचित व्यवस्थापन र डिस्ट्रिब्युसन र त्यो मान्छेहरूलाई खोप दिन सकेका छैन होइन। किनभनेदेखि तपाईँले जतिसुकै तपाईँलाई 2 करोडै भ्याक्सिनहरू दिइन्, आउला भोलि भ्याक्सिन आउँछ, किनभने त्यो व्यापारिक प्रयोजन पनि हो, एउटा दायित्व पनि बन्छ युएनदेखि लिएर होइन, WHO पनि त्यसमा इनिसिएटिभ लिइरहेका छन्। नेपाललाई कति दिने र त्यसपछि को आवश्यकताहरू पनि, किनभने भोलि सुपर पावर बन्नको लागि तपाईँलाई यो भ्याक्सिन प्रड्युसिङ कन्ट्री हुनुपर्ने देखिन्छ कि त्यस्तो अवस्था आउँछ। त्यसको व्यापारिक प्रयोजन पनि हुन्छ। भ्याक्सिन आउँछ, तर आएर के गर्नुहुन्छ तपाईँले? भ्याक्सिन राखेर के गर्नुहुन्छ? अब अहिले 3 लाख भ्याक्सिन गायब भयो भन्छन् होइन।
त्यसबाट त्यो सरकार त कुनै अख्तियार सायद जिउँदछ के अरे होइन, अहिले पनि त्यो कन्ट्रोभर्सी छ अदालतमा, तर त्यसले केही पनि हेरेको छैन। त्यस भएर अथवा सरकारले सम्बन्धित मन्त्रालयले सम्बन्धित मन्त्रीले त्यसको जवाफदेही ल्याएको छैनन्। यो त खोप केन्द्रमा खोप भेटिन्न, होटेलमा भेटिन्छ, रेस्टुरेन्टमा भेटिन्छ, गेस्ट हाउसमा भेटिन्छ, छक्क विचित्र लाग्दो। त्यसैले यो त एउटा स्टेटले गर्ने आपराधिक काम हो नि त होइन, स्टेटले पनि आपराधिक काम गरिराखेको छ नि त, यो त्यसमध्ये पर्छ यो। र यो चाहिँ जस्तो कतिपय जनप्रतिनिधिहरू चाहिँ अब अलि साखुल्ले पल्टिनु पनि होला सायद, खोप बोकेर अलि अगाडि चाहिँ अक्सिजनको सिलिन्डर बोकेर गएका थिए, अहिले खोप बोकेर गएको पनि देखिएको छ। भनेको यो सरकारले चाहिँ नि राम्रो काम गरे कि गरेन भनेर जाँच्ने भनेको चाहिँ कोभिडकै सन्दर्भमा मात्रै हो त्यसको होइन। अहिले एउटा के हुन्छ भने जब मुलुकमा एउटा महामारी जन्मिन्छ, अकल्पनीय, हामीले कल्पना गरेका थिएनौँ नि त यस्तो सिचुएसन आउँछ भनेर। हुन त 18-19 महिना भइसक्यो होइन, त्यो अवस्थामा त्यसलाई फाइट गर्नु, त्यसलाई कन्ट्रोल गर्नु सरकारको दायित्व। यो एउटा स्टेट्सम्यानसिप नाप्ने त्यो पनि त हो नि। सङ्कटमा स्टेटले आफूलाई कसरी प्रस्तुत गर्छ, नागरिकको विश्वास कसरी आर्जन गर्छ, यो सरकार छ। त्यसबाट हामी सुरक्षित हुन सक्छौँ, सुरक्षित रहन सक्छौँ र लापरवाहीले गर्दाखेरि अथवा भइराखेको सुविधा पनि हामीले नपाएर हामी मर्न पर्दैन भन्ने एउटा जनताको विश्वास हुन्छ सरकारप्रति। त्यो विश्वास मर्यो भने त सरकार कहीँ पनि जीवित रहँदैन नि। यो सरकार सरकारको अस्तित्व कहाँ हुन्छ? जनताको विश्वासमा हो नि त। यो सरकारले त्यो आशा जगाएको छ र यो 18 देखिँदैन। भनेको राजनीतिक नेतृत्व परिवर्तन हुने, तर राजनीतिक नेतृत्व परिवर्तन भएपछि पनि डेलिभरी चाहिँ पुरानै ढङ्गको हुने भने मतलब चाहिँ नि दुर्भाग्यपूर्ण हो। दुर्भाग्यपूर्ण, त्यो सरकारको असफलताको सङ्केत हो। त्यसो भए यो यसले पनि सुरुवाती दिनमा अघि तपाईँ भनिहाल्नु सुरुवाती दिनमै अहिले चिरेर बहस गर्ने बेला भइसकेका त छैन, तर यसका पनि सुरुवातका सङ्केतहरू चाहिँ नि राम्रा देखेका। जस्तो तपाईँले हेर्नुभयो भनेदेखि अब प्रधानमन्त्री भएको दोस्रो दिनमा साङ्केतिक हुन त प्रधानमन्त्री खोप केन्द्रमा जानु पर्दैन, उसले होइन बाबुराम भट्टराईले मोगलिङका रेस्टुरेन्टहरूको किचन चेक गरे जस्तै हुन्छ। त्यो प्रधानमन्त्रीको दायित्व होइन। प्रधानमन्त्रीले चाहिँ उसका गभर्मेन्ट मसिनरीहरू र त्यसका जुन सम्बन्धित निकायहरू तिनीहरूलाई जिम्मेवार बनाउने गरेर है यो खोपको वितरण र व्यवस्थापन र जरुरत परेका व्यक्तिहरूलाई पाउने व्यवस्था गरिदियो भनेदेखि त्यो एउटा सरकारको संवेदनशीलताको र सरकारप्रति जनताको आस्थाको सुरुवात त्यहाँ हुन्छ। अहिले खोपसँग लड्ने भन्दैमा अरू काम नगर्ने भन्ने त भएन। अब यो कोभिडको छ, अर्थतन्त्र धराशायी भएको अवस्था छ, टुरिज्महरू, हस्पिटालिटी बिजनेस जुन नेपालको एउटा अब असारे लुट होइन, बजेटको कति अंश खर्च भएको छ। अब त्यसमा भ्रष्टाचारहरू प्रवेश गर्छन् होइन। अतीतमा थुप्रै भ्रष्ट डिलहरू भएको छन्। सरकारले भनौँ न मनपरी तरिकाले टेन्डरहरू कन्ट्र्याक्टहरू दिएका छ। त्यो कल्चरलाई कसरी गभर्मेन्टले चेन्ज गर्न सक्छ, कसरी चेन्ज गर्ने सुरुवात गर्छ, ती सबै कुराहरू खोपमै त एउटा तपाईँले मसिनरीहरूलाई क्लियर डिरेक्टिभ दिनुभयो र त्यसलाई तपाईँले आवधिक हप्ताको टार्गेट यो हो र त्यो एचिभ भएको छ। अब हामीले के सुनेको छौँ भने 1,63,00,000 खोप आउँछ भन्ने आउनु त आउँछ, तर कति समयमा दिइन्छ त्यो खोप स्टोर गरेर राख्नलाई त ल्याउने होइन नि त होइन। त्यसरी यी कुराहरू हेर्नुपर्छ र एफिसियन्ट गभर्मेन्ट, जनताप्रति संवेदनशील गभर्मेन्ट कोभिडसँग लड्दै पनि उसले अरू आफ्नो न्यूनतम दायित्व पुरा गर्न सक्छ। यो एउटा चाहिँ राज्यले गर्नुपर्ने न्यूनतम काम। त्यसपछि यसले जगाउनु पर्ने, अघि तपाईँ भन्नुहुन्थ्यो नि राजनीतिक कर्मीप्रतिको विश्वास पनि त अहिले खस्केर गएको अवस्था छ नि त होइन, पार्टीहरू नेताहरूप्रतिको त्यो पनि त्यसले जगाउनु पर्छ होला। हो, त्यो त तपाईँले एक्सनबाट मात्रै गर्न सक्नुहुन्छ नि त। तपाईँले गएर भाषण दिएर अब त कसैले पत्याउँदैन नि। तपाईँले एक्सनबाट होइन। अब कति म अहिले एउटा भनौँ न यसमा नजोडिएका त्रिभुवन विश्वविद्यालय मुलुकको एकदम पुरानो इन्स्टिट्युट हो। अब मैले अहिले अरू युनिभर्सिटीहरू आएको छन्। मैले अहिले के थाहा पाएँ भने अब एकजना डक्टरले MBBS पास गरे, MD गर्यो, उसले जाहिर खानलाई नेपालबाटै MBBS काठमाडौँ युनिभर्सिटीबाट पास गर्यो भने उसले इक्विभ्यालेन्स त्यहाँबाट गराउनुपर्छ। त्यसबापत त्रिभुवन युनिभर्सिटीले पैसा लिन्छ।
दिनौँ हप्तौँ लगाउँछ, त्यो के को लागि यो दुःख दिने? अमेरिकामा पास गरेको राम्रा युनिभर्सिटीहरूले पास त्यहाँ अन्डर ग्रेजुएट गरे हुन्छन् र सरकार त्यहाँको हार्वर्डले, कोलम्बिया लगायतका युनिभर्सिटीले होइन, न्युयोर्क युनिभर्सिटीले एडमिसन लिन्छ मास्टर्समा, त्रिभुवन युनिभर्सिटी ती विद्यार्थीहरूलाई इक्विभ्यालेन्स दिँदैन। कोभिडको टाइममा उनीहरूले गरेको व्यवस्था, विद्यार्थीहरू प्रभावित नहुनु भएर अब त्यो क्रेडिट आवर्सहरूलाई के गरे हुन्छ, यहाँ केही पनि संवेदनशीलता छैन। उनीहरू लेख्या हुन्छ तिमीलाई केही पनि इन्फर्मेसन चाहियो भने हामीलाई करेस्पोन्डेन्स गर भन्छ, त्रिभुवन युनिभर्सिटीले करेस्पोन्डेन्स गर्दैन। भने जब मुलुकको प्रिमियर शिक्षण संस्था विद्यार्थीहरूको भविष्यप्रति यति नकारात्मक र यति उदासीनता छ भने त्यहाँबाट आउने अथवा त्यो संस्कारको, त्यही शिक्षाको संस्कार लिएर आउने भावी नेतृत्व कस्तो होला, मलाई त्यो पनि कहिले कहिले लाग्छ कि आजको मात्रै प्रब्लम होइन। एक त नेताहरू उदाहरण बन्न सकेनन्, उनीहरू उदाहरण गरेर फ्युचर लिडर्सलाई इन्सपायर गर्न सकेनन्। अर्को जुन नेतृत्व, समाजका विभिन्न फिल्डका नेतृत्व पैदा गर्ने त्रिभुवन युनिभर्सिटी हो, उसलाई त्यो अनावश्यक र म त अवैधानिक पनि भन्छु जिम्मेवारी किन दिने? काठमाडौँ युनिभर्सिटीको एउटा मेडिकल कलेजले पास गरेको मेडिकल काउन्सिलले गर्ने मैले बुझ्न सक्छु। मेडिकल काउन्सिलले गएर उनीहरूको स्तरीयता जाँच्ने, कुनै मेडिकल कलेजको स्तर राम्रो भएन, इन्फ्रास्ट्रक्चर छैन, पढाइको क्वालिटीमा कम्प्रोमाइज गरेको छ भनेर उसले सजाय गर्ने त मैले बुझ्छु। त्रिभुवन युनिभर्सिटीले किन गर्ने? अब यस्तो यस्तो व्यथितिलाई हामीले संस्थागत स्वरूप दिइरहेका छौँ कि त्यो जालो पनि चिर्न सकिएको छैन। त्यो 3 हप्ता लाग्छ। अमेरिकामा जुन मतलब अमेरिकामा जानुपर्ने विद्यार्थीहरू हुन्छन्, बेलायत जानुपर्ने विद्यार्थीहरू हुन्छ, युरोपका अन्य कन्ट्रीमा जानुपर्ने विद्यार्थीहरू हुन्छन्, टिकट लिएका छन्, उनीहरू जान नपाएको अवस्था छ। साँच्चै भन्यो भने त यो सङ्कटको बखतमा त त्रिभुवन विश्वविद्यालय जस्तो देशको जेठो संस्था, इन्स्टिट्युसनले त एउटा सङ्कट मोचनको उपायहरू पनि निकाल्नु, एकदम आफूले इन्सपिरेसन गर्नुपर्ने, इनोभेटिभ। त्यो ब्युरोक्रेसी त्यहाँबाट चाहिँ विद्यार्थीहरूको भविष्यमा खेल्नु हाम्रो दायित्व हो, हामी यो गर्न सक्छौँ भन्ने उदाहरण बनेको छ। मतलब मैले यसो हेर्दाखेरि त्रिभुवन विश्वविद्यालय अहिले थुप्रै विद्यार्थीहरू आउँछन्, हामी मिडिया भएको भएर आउँछन्, तर त्यो अचम्मको कुराहरू हामीले देखिरहेका छौँ, भइरहेका छौँ। अहिले उसले बगैँचा बनायो कि बनाएन त्यो हामीलाई मतलबको विषय भएन, उसले त्यसमा कति रिसर्च गर्यो, नयाँ आइडियाहरू के निकाल्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण, त्यसमा त निकै खस्केकै देखियो पाइयो। यो सरकारको नि अघि तपाईँ भनिदिनु थियो नि, यो आन्तरिक व्यवस्थापनको एउटा कुरा हो, डेलिभरीको कुरा हो, वैदेशिक सम्बन्धको सन्दर्भमा चाहिँ यसले चाल्नुपर्ने कदम होइन। एउटा त वैदेशिक उसमा हामी के भन्छौँ भनेदेखि सार्वभौम, मलाई कहिले कहिले अप्ठ्यारो लाग्छ कि हाम्रा प्रधानमन्त्रीहरूलाई चिनको, इन्डियाको हाम्रो समकक्षी भनेपछि त्यो अनुसारको व्यवहार पनि हुनु पर्यो, आचरण पनि हुनु पर्यो। तर यहाँ छटपट्टि कहाँ हुन्छ भने मलाई मोदीले फोन गरेनन् प्रधानमन्त्री भएपछि, मलाई उसमा जापानको प्रधानमन्त्रीले फोन गरेन, अमेरिकाको भनौँ न मिनिस्टर अफ सेक्रेटरी स्टेट गरे, त्यो गरेन भन्ने चिन्ता हुन्छ एउटा त्यो। तर त्योभन्दा महत्त्वपूर्ण के भने हाम्रो सम्बन्ध सम्मानित हुनुपर्छ। हामी अब यो त भन्न सजिलो छ, हामी आत्मनिर्भर बन्नुपर्छ इकोनोमिकल्ली, तर त्योभन्दा ठुलो कुरा के भने मैले पटक प्रकाशित, तपाईँहरूलाई पनि इरिटेसन होला कहिले कहिले भन्ने कुरा के भने हाम्रो आन्तरिक राजनीति हामीले बुझाएको छौँ कि हाम्रो नेपाली जनताको एउटा सार्वभौम मुलुकको एउटा पहिचान के हो भनेदेखि त्यो मुलुकको आन्तरिक राजनीति त्यो मुलुकको सार्वभौम जनताको नियन्त्रणमा हुन्छ। तर हाम्रो चाहिँ अघि भन्यो नि, मन्त्री बनाउनु पनि बाहिरतिर फर्किन्छौँ, अनि त्यहाँबाट यहाँको राजनीति एजेन्डा तय गर पनि। अब कसैले संहिता धर्मनिरपेक्ष गणतन्त्रमा जनमत सङ्ग्रह, मैले त्यो भनेको छैन, जनमत सङ्ग्रह हुनुपर्छ भनेदेखि उसलाई गाली गर्छन्, प्रतिगामी भन्छन्। किन प्रतिगामी? जनता, प्रजातन्त्रको महत्त्वपूर्ण कुरा चाहिँ निर्णायक भूमिका जनताले खेल्नुपर्छ भन्ने, त्यसमा जनताले लिने निर्णय विवेक सम्मत हुँदैन भएर त्यो कसले भन्दैछ भने जुन मान्छेहरू युएनदेखि लिएर आइएनजिओ छ, कुनै न कुनै रूपमा आबद्ध छन् र प्रोजेक्ट गरिरहेका छन्, चाहे नागरिक समाज होस् चाहे मिडिया होस्, कुनै न कुनै रूपमा तिनीहरूले त्यहाँबाट बेनिफिट लिएका छन्, ती मान्छेहरूले अक्सर त्यो कुराहरू गरिरहेका छन्। एक गरेर हामी मिडियाको रूपमा यदि केलाउन थाल्यौँ भने त्यो नेक्सस देखिन्छ। नेपाली जनताले लिने, नेपाली जनताको जुन अधिकार हो सामूहिक आत्मनिर्णयको अधिकार, त्यो अर्काको दबावमा हामीले गर्दाखेरि त्यो ठिक हुने, तर नेपाली जनताले गर्नुपर्छ भन्दा त्यो बेठिक हुने। र अब यहाँनिर अर्को एउटा कुरा चाहिँ म अलिकति क्लियर गर्नुपर्छ होला, सामूहिक आत्मनिर्णयको चाहिँ नेपाली जनताको अधिकार दिएनौँ, तर खण्डित अथवा सेक्टोरल आत्मनिर्णयको अधिकार चाहिँ हामीले चाहिरहेका छौँ। जस्तो जातीय राज्यको त्यहाँ चाहिँ स्वायत्तताको अधिकार, त्यहाँ आत्मनिर्णयको अधिकार। तपाईँले नेसनल पहिचानलाई खण्डित गर्नु, स्वीकार नगर्ने, नेपाली पहिचानलाई स्वीकार नगर्ने, अनि
तर तपाईँ क्षेत्रीय जातीय पहिचानको पक्षमा आउने, त्यसले गर्दाखेरि मुलुकमा के हुन्छ भनेदेखि मुलुकलाई जुन शक्तिहरू जसले मुलुकको एकता राखेको हुन्छ, राष्ट्रिय पहिचानको कुराहरू आउँछ होइन, त्यो बृहत पहिचानको कुराहरू आउँछ। अनि त्यो कुरालाई चाहिँ तपाईँले च्यालेन्ज गर्दै हुनुहुन्छ र तपाईँले अलायन्स कोसँग गर्नुभएको छ भने डोनर्सहरूसँग। थुप्रै यस्ता शक्तिहरू छन् जसले नेपाललाई जातीय आधारमा खण्डित होस् होइन, क्षेत्रीय आधारमा खण्डित होस् भन्ने हाम्रो भनाइ चाहिँ के भनेदेखि समान नागरिकका रूपमा सबै नेपालीहरू समान हुनुपर्छ र उसले नागरिक बन्ने हैसियत र अवसर पाउनुपर्छ भन्ने हो। या अघि तपाईँले भन्नुभयो नि हाम्रो चाहिँ हाम्रो अस्तित्व अथवा चाहिँ हाम्रो चाहिँ अधिकार भनौँ, त्यो अधिकार चाहिँ हामीले कसैलाई सुम्पेका छौँ, हाम्रो राजनीतिक कर्मीहरूले त्यो कसैलाई सुम्पेका छौँ भनेको मतलब चाहिँ नि अब यहाँ स्वविवेकले कुनै पनि राजनीतिक निर्णय गर्ने तहमा हाम्रो राजनीतिक कर्मीहरू, हाम्रो नेताहरू छैनन्, नसक्ने होइनन्, तर उनीहरूमा हीन भावना आयो। मैले पटकबाट भनेको जस्तो 12 बुँदेको अहिले बाबुराम भट्टराई, माधव नेपालले हामीले गरेको जे भने पनि प्रणब मुखर्जी र श्याम शरणको त किताबै आइसकेको छ होइन। अब त्यहाँ उनीहरूले के लेखेका छन् भनेदेखि यो मोनार्की राख्ने कुरामा मनमोहन सिंह त चाहन्थे, तर उनीहरूले यो राख्नु हुँदैन भनेर हामीले भूमिका खेल्यौँ भन्ने खालको उनीहरूले किताब लेखेका छन्। प्रणब मुखर्जी जो पछि राष्ट्रपति भए अनि पहिला विदेश मन्त्री छँदाखेरि, श्याम शरण विदेश सचिव हुँदाखेरि। र मैले के भने नेपाली जनताले यदि कुनै निर्णय लिन्छन् भने त त्यसबाट आउने जुन रिजल्ट हुन्छ त्यो दीर्घकालीनसम्म रहने पनि हुन्छन्। तर यहाँ हाम्रा 8वटा नेताहरूले उनीहरूको आदेश मानिदिए। जब एकचोटि एउटा नेपालका प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्री, भावी प्रधानमन्त्रीहरू अथवा मन्त्री भइसकेका व्यक्तिहरू आफूमाथि विश्वास राख्दैनन् र एउटा अर्को देशको विदेश सचिवले भनेको र त्यो विदेश सचिवले अरू विदेशी शक्तिहरूसँग पनि साँठगाँठ अथवा एलायन्स नगरेको होइन, भनेको के भने नेपालमा गणतन्त्र चाहियो, त्यसबाट हाम्रो एजेन्डा गणतन्त्र, तपाईँहरूले मानिदिनुहोस्, तपाईँहरूले आएर आन्दोलन गर्नुहोस्। 4 महिनापछि त्यही भनेको छ 12 बुँदेमा। अनि त्यहाँबाट अर्को के भने विदेशीहरूको, पश्चिमाहरूको के भने ल तिमीहरूको गणतन्त्रलाई हामी मान्छौँ, सहकार्य गरौँ, हाम्रो चाहिँ धर्मनिरपेक्षता हो। कस्तो धर्मनिरपेक्षता? जहाँ धर्म परिवर्तनलाई मौलिक अधिकारका रूपमा स्वीकारिन्छ, त्यो धर्मनिरपेक्षलाई हामी सपोर्ट, त्यो साँठगाँठबाट आएको हो। त्यसलाई अब कसैले च्यालेन्ज गर्छ नेपालमा भनेदेखि त्यो प्रतिगामी भयो होइन। अहिले चाहिँ अब यो च्यालेन्जको विषय बनिसक्यो, अथवा भनौँ यो संघीयता, यो गणतन्त्र, यो धर्मनिरपेक्षता यसका खुट्टा गलिसक्यो, अब यो टिक्न नसक्ने ठाउँमा होइन। यी नराम्रो अवधारणा होइन, तर तपाईँ र म यो मुलुकका जागरिक चेतनशील नागरिकका रूपमा हामीले त बुझ्नु पऱ्यो नि यो भने के हो। बहस भएर एउटा साझा अभिमत त बनेन नि संसदभित्र। यो धर्मनिरपेक्षता भने के हो, संघीयता भने के हो, गणतन्त्र भने के हो। तपाईँ युटिएको प्रतिनिधि सभामा के भन्नुहुन्छ भनेदेखि अब उपरान्त राजपरिवारका सदस्यहरूलाई पनि ट्याक्सको नेटमा ल्याइन्छ, राजाको छोरी पनि राजा हुनु पाउँछ भनेर भन्नुहुन्छ, अथवा सहमतिलाई कसरी व्याख्या गर्नुहुन्छ भने राजतन्त्रको निरन्तरता हुन्छ भएर। तर त्यसपछि निर्वाचन हुनु पूर्व नै सार्वभौम जनताले चुन्ने प्रतिनिधि सभालाई के आदेश दिन्छ, त्यो एउटा सीमित प्रयोजनको लागि बिउताएको प्रतिनिधि सभाले भने पहिलो बैठकबाट तैँले राजतन्त्र उन्मूलन गर्ला। कसको आदेशमा भयो त? नेपालीहरूको जुन बिउताएको प्रतिनिधि सभा थियो, राजा र 8वटा पार्टी को बीचको अन्डरस्ट्यान्डिङ पछि आएको त्यो प्रतिनिधि सभाले त्यस्तो भन्छ। तपाईँको सूचना र विश्लेषणले चाहिँ नि राजतन्त्र अथवा राज संस्था उन्मूलन गर्ने भन्ने 62-63 स्पिरिट हो भन्दैन? त्यसमा केही स्पिरिटको कुरा नगरौँ, केही राजनीतिक शक्तिहरू पक्कै पनि गणतन्त्रको पक्षमा थिए, केही व्यक्तिहरू गणतन्त्रको पक्षमा थिए, तर नारा लागेको त त्यो होइन। नत्र भनेदेखि बिउताएको प्रतिनिधि सभाले त त्यो निर्णय लिने थिएन। तिनै सुभाष नुमलिङ जसको घोषणाले नेपाल धर्मनिरपेक्ष भयो, तिनकै घोषणाले राजतन्त्रको निरन्तरताको सन्देश पनि त दिएको हो नि त हेरेर। त्यसो भएर त्यो त बेइमानी हो नि, त्यो बेइमानी हो। त्यो बेइमानी चाहिँ तपाईँले स्वतन्त्र विवेकसम्मत तरिकाले र एउटा नेपालीका रूपमा नेपालीहरूका जनप्रतिनिधिहरूको थलोको उच्चतम आसनमा बसेको व्यक्तिले स्वतन्त्र रूपमा र आफ्नो निर्णय विवेकसम्मत तरिकाले गरेको थिएन। ऊ बाह्य स्वार्थको दास थिए एउटा। अर्को, जब प्रतिनिधि सभाको पहिलो बैठक भयो त्यो बेलामा ज्येष्ठ
सदस्यको रूपमा आसनमा रहेका केबी गुरुङले मलाई नै भन्नुभयो, मैले भने यो हतार नगरौँ, बहसहरू गरौँ भन्दाखेरि यति धेरै दबाबहरू दिए, उनको अधिकार केही पनि थिएन, मैले अर्को कुरा गर्न सक्ने थिएन भएर उनले मलाई भनेको कुरा हो। त्यसो भएर यो दबाब कहाँबाट आयो त? अब प्रचण्डले कटवाल प्रकरणमा रिजाइन गर्दाखेरि विदेशी प्रभुलाई रिजाउनुभन्दा मैले राजीनामा गर्न उचित ठाने। तर नेपाली जनतालाई आजसम्म भनिएको छैन विदेशी प्रभु। ती विदेशी प्रभु एउटा चिफ आर्मीको चिफलाई हटाउनमा त्यहाँसम्म आउन कसरी उद्यत भए त? किनभनेदेखि तपाईँको सभामुख जब विदेशीहरूको अथवा बाह्य निर्देशनमा काम गर्छ, तपाईँको प्रधानमन्त्री जनतालाई भन्न सक्दैनन् कुनै विदेशी प्रभुको हो, र तपाईँको एउटा व्यक्ति जसलाई नेपाली जनताले चुनावमा पराजित गरेको छन्, अस्वीकार गरेका छन्, त्यो व्यक्ति हारिसकेपछि गृहमन्त्रीको रूपमा गएर राजतन्त्र हटाउँ भनेर प्रस्ताव राख्छ भने यहाँ कसले? नेपाली जनताको आवाज हो र त्यो नेपाली जनतालाई निर्णय गर्ने अधिकार दिउँ भन्नु त अप्रजातान्त्रिक हुँदै होइन। भनेपछि त्यो राजनीतिक बेइमानी हो भन्ने तपाईँको मूल भनाइ? बेइमानी के यो चाहिँ पराधीनतावादी परचालित संस्कृति हो राजनीतिको एउटा। त्यो बेइमानी मात्रै होइन, बाहिरकै निर्देशनमा यो कुराहरू भयो। हामी कहाँ चाहिँ खास गरी कम्युनिस्ट पार्टीहरू एउटा परम्परागत दृष्टिकोण छ उनीहरूको, चस्मा छ उनीहरूको कि यो सब चिज भारतले गराएको, नेपाललाई विलिन गराउन चाहन्छ, उहिले सकेको भए वल्लभभाइ पटेल जिउँदै भइदिए भए खाइसक्थे आदि इत्यादि यो जुन छ। र खास गरी इन्दिरा गान्धीकै टाइममा रले बनाएको डिजाइन अनुसार चलिरहेको छ भनेर संघीयतासम्मलाई जोडेर उनीहरू जुन ल्याउँछन् नि, तपाईँले हेर्दाखेरि पनि यो तीनवटा मुद्दा गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष त्यही डिजाइन अनुसारै नेपालमा चाहिँ यो लागू गराइएको हो। एउटा है पहिला तपाईँले भन्नुभयो यो कम्युनिस्टहरूको वर्ल्ड भ्यू भन्छ नि, त्यो वर्ल्ड भ्यूमा उनीहरूले भन्ने गरेको भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद। बाबुराम भट्टराईले त आर्टिकल मैले काम गरेको, म नै सम्पादक थिएँ छापिँदाखेरि होइन, उनले चाहिँ यो भुटानीकरण हुँदै सिक्किमीकरण हुनलाई गर्नलाई देशभक्त राजा वीरेन्द्रलाई मारियो होइन, र अर्को गिरिजाप्रसाद कोइराला र राजा ज्ञानेन्द्र उनीहरूका सिआइए र रका पपेट हुन् र उनीहरूले नै घटाएको भएर भने। अब त्यो उनीहरूको वर्ल्ड भ्यू थियो। त्यसो भएर त्यो तर के भनेदेखि त्यही जसलाई उनीहरूले विस्तारवादी भने त्यही विस्तारवादीहरूको प्रतिनिधि तिनीहरूकै आशीर्वादले त उनीहरू आएका हुन् नि त होइन। अनि तिनै गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा कसरी बाबुराम भट्टराईले काम गरे त? त्यो त्यसरी एउटा षड्यन्त्रको पाटो हौँ हामी भन्ने त उनी आफैले स्वीकार गरे जस्तो देखिन्छ। र राजा ज्ञानेन्द्रप्रति उनले के भने त्यो मेरो अवधारणा थियो भने पछि आएर त्यही पनि मैले गलत आरोप लगाएँ माफी माग्छु भन्ने हिम्मत त उनले गर्दैनन् है, त्यो मलाई थाहा छ। तर हामी के भने डेमोक्रेसीमा त्यो अपेक्षा राख्छौँ, डेमोक्रेसीमा त्यो अपेक्षा राख्छौँ। एउटा त्यो भयो। त्यसबाट जुन विश्व उसमा दर्शनको उनीहरू कुरा गरेँ मैले त्यो भने। अर्को कुरा राजनीतिमा जब डेमोक्रेसीको मूलभूत चरित्र भनेको जवाबदेहिता हो। जब नेताहरू जवाबदेहिता हुँदैनन्, त्यो चाहे कङ्ग्रेस होस् चाहे कम्युनिस्ट हुन्, तिनीहरू डेमोक्रेट हुन सक्दैन। हामीले अपनाएको डेमोक्रेटिक सिस्टम हो, त्यहाँ कति पनि जवाबदेहीपन छैन हो। यो जुन मुद्दाहरू जुन आए नि गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता हो, यसको पछाडि चाहिँ नेपाललाई खर्लप्पै खाइदिउँ निलिदिउँ भन्ने अभिप्रायको साथ नै अमेरिका, इन्डिया के अरे पश्चिमा र जसरी आयो त्यसले त्यो सन्देश दिन्छ। किनभनेदेखि यदि हामीले राजतन्त्रको टाइममा नेपालको अपेक्षित प्रगति भएन अथवा एकात्मक शासन भएन भन्ने, तर हामीले के गरेनौँ भनेदेखि कस्तो किसिमको विकल्प गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बारेमा बहस गरेनौँ। बाह्य बहस के भने शिवशङ्कर मुखर्जीको कोठामा गएर उपेन्द्र यादव, मोहन ठाकुर, गिरिजाप्रसाद कोइराला गएर माने होइन सङ्घीयता। त्यो सङ्घीयताको स्वरूप हामीलाई थाहा छैन। कसैले आत्मनिर्णयको अधिकार सहित भन्थे, कसैले स्वायत्त भन्थे होइन। अनि कसैले चाहिँ अब स्यामसङकै कुरा गऱ्यो भने उसले के भन्छ भनेदेखि नेपालमा इन्डियाले काठमाडौँसँग र तराईसँग समानान्तर रूपमा डायलग गर्नुपर्छ भने कि दुई मुलुकको रूपमा त्यो षड्यन्त्र देखिन्छ इन्डियाको एउटा उसको होइन। र इन्दिरा गान्धीको त्यो मिसन रमा त्यहाँको एउटा रका पूर्व कर्मचारी लेखेको किताबमा त्यो छ। त्यसलाई मान्न सकिन्छ, त्यो उनीहरूको एटेम्प्ट होला। तर त्यो एटेम्प्टप्रति हामी कसरी अगाडि बढ्ने भन्ने त नेपाल क्लियर हुनु पऱ्यो नि त। नेपालले त्यसलाई कति गम्भीरता साथ लिएको जस्तो देखिँदैन। अर्को मैले भनिहालेँ, धर्मनिरपेक्षतालाई यदि तपाईँले धर्म परिवर्तनको अधिकारसँग जोड्नुहुन्छ भने त्यो षड्यन्त्र हो।
आजको इन्डियाले चाहिँ नि यो हाम्रो संविधानमा भएका यी कुराहरू जुन छन् यसलाई रुचाएको छैन, त्यसकारण संसद दुई पटक विघटन भयो। सुरुमा प्रधानमन्त्री ओलीलाई रुचाएन, पछि उसैसँग एडजस्ट गरेर काम गर्यो र यही मार्फत नै आफ्ना स्वार्थहरू सिद्धि गर्नतर्फ लागे भनेर काठमाडौँमा थुप्रै बहस चर्चाहरू भए। त्यही अभिप्रायको साथ नै हो त यो संविधान र यो संसदलाई थिलथिलो बनाइएको? होइन होइन, हाम्रो नेताहरूको पदलोलुपता र त्यसमा परिचालित उस अंश छ। तर एउटा कुरा के भने, अब हामीले त राजा महेन्द्रलाई अहिलेसम्म पनि त्यो विवादास्पद कुरा रहन्छ 60मा 17 सालमा पार्लियामेन्ट डिजल्भ गरेर हाल्नु। त्यसपछिका नेताहरूले जब जब आफ्नो सङ्कटमा आएको छ, आफू सङ्कटमा परेका छन्, कृष्णप्रसाद भट्टराई बाहेक सबैले संसद विघटन गरेका छन्। ओलीले त रेकर्ड स्थापित गरेका छन् होइन, दुईचोटि गरेर। त्यसो यी सबैमा महेन्द्रले त त्यसलाई जस्टिफाई गरेका छन्, तर यी कुनै पनि नेताहरूले जस्टिफाई गरेका छैनन्। यिनीहरूले शुद्ध सत्ताको लागि एउटा। अर्को तपाईँको महत्त्वपूर्ण कुरा के भने, चाहे भारत होस्, चाहे चीन होस्, चाहे विश्वका नेपालमा कुनै किसिमको स्टेक भएको शक्ति होस्, तिनीहरूले नेपालमा आफ्नो एउटा चाहना त राख्लान्, तर चाहना उनीहरूको जे भए पनि जुन मौजुदा सरकार छ, विद्यमान सरकार छ, त्योसँग डिल गर्नै पर्छ। त्यसरी हिजो ओलीले भारतसँग टक्कर लिएर संविधान आउँदाखेरि सुशील कोइराला नै थिए त्यो बेला नेतृत्वमा, भारतले वी हेभ टेकन नोट अफ भनेको छ संविधान आउँदाखेरि। त्यो भने पनि भारतले त नेपालसँग कारोबार गर्नै पर्छ, किनभने उसको एजेन्डा, उसका स्वार्थहरूलाई उसले तिलाञ्जली दिन सक्दैन। नेपालबाट फर्केर, नेपालबाट विथड्र गरेर त्यो इम्प्रेसन दिन खोज्दा भारतले, त्यो इम्प्रेसन चाइनाले अर्को किसिमले दिन खोज्ला, तर उनीहरूले यहाँको मौजुदा अथवा विद्यमान सरकारसँग डिल नगरी सुखै छैन। यो काठमाडौँमा चलेको चर्चा नि जस्तो चाहिँ केपी ओलीको सरकार चाहिँ क्रमशः पछिल्लो समय चाहिँ इन्डियाको लागि कम्फर्टेबल हुँदै गएको थियो। अहिले बनेको शेरबहादुर देउवा नेतृत्वको सरकार चाहिँ उसको चाहना, अनुकूलता र इच्छा अनुसारको सरकार होइन भनेर यो कति छ? होइन, यस्तो छ। अब ओलीको ब्लकेटको पृष्ठभूमि छ, ओलीका महाकालीको पृष्ठभूमि पनि छ होइन। तर के भनेदेखि ओलीले त्यो बेला लिएको अडानले चाहिँ इन्डियालाई अप्ठ्यारो पारेकै हो होइन। इन्डियाको जुन नाङ्गो हस्तक्षेप थियो, र इन्डियाले पनि के सोच्यो होला भने, जब नेपालको पोलिटिकल एजेन्डा नै हामीले तयार गरिरहेका छौँ, त्यो बेलामा एउटा मान्छेले, एउटा व्यक्तिले कसरी हाम्रो अवज्ञा गर्यो भन्ने सोच त राख्यो होला। यो त हाम्रै नेताहरूले बनाएको स्थिति हो नि त, होइन र होइन। अनि त्यसो भएर शेरबहादुरको बारेमा उनीहरूको एउटा अवधारणा हामीले सुन्ने गरेको के भनेदेखि प्रो वेस्ट हो भनेर उनीहरूले भन्दै आएको। तर मैले अघि भने नि, यहाँ नेपाल सरकार आफू, अरे इन्डिया र हाम्रो बिचमा त के छ भने, तपाईँले 100वटा महत्त्वपूर्ण बुदाहरू लिनुहोस् होइन। यो त्यसमा के भने 70वटामा हामीहरू जोडिएका छौँ, हामी सँगसँगै जानुपर्ने हुन्छ। 20वटामा हामी आफ्नो हिसाबले जाउँला, ऊ आफ्नो हिसाबले जान्छ। 10वटामा केही प्रब्लम आउला जसमा कूटनीतिक एउटा प्रयास जरुरी छ। जस्तो अमानवीय कुरा भयो नि, मैले अघि धामीको केस भने नि होइन, त्यसमा पनि त्यो आपराधिक राज्यको एउटा कुनै आतङ्कवादी समूहले गरेको होइन, राज्यको एउटा संयन्त्रले गर्छ भने त भारत सरकारले जवाफ लिनु पऱ्यो नि त। तर त्यसमा हाम्रो सरकारले पनि कडी कडाउ भयो होइन, हाम्रो सरकारले कडी कडाउ कुरा होइन, न्यूनतम दायित्व हो। उसको एउटा नागरिकको हत्या भएको छ, उसले हामी छानबिन कमिटी गठन गरेका छौँ भनेर त्यसमा त्यो छानबिनको अर्थ हुँदैन। त्यसमा उसले सिधै कूटनीतिक पहल गर्नुपर्ने हुन्छ भारतसँग। भनेको यसमा विलम्ब गर्ने कुरा होइन। विलम्ब गर्नु, चीनले मुस्ताङमा जुन घटना भएको थियो, मारिएको थियो, त्यो व्यक्तिको लागि माफी मागेन, त्यो घटनाको लागि माफी मागेन। त्यसबाट यो राज्य, दुईवटा राज्यहरूको सम्बन्धका केही आधार हुन्छन्, केही संवेदनशील आधार हुन्छन्। त्यो आधारलाई अवज्ञा गर्ने अधिकार भारतसँग पनि हुँदैन, नेपालसँग पनि हुँदैन। त्यसबाट यो कुरा त असफलता हो कि सरकारको। भनेको आफ्नो राज्यप्रतिको र जनताप्रतिको दायित्व चाहिँ पहिलो प्राथमिकता हो। पक्का हो प्रकाशजी, तपाईँले राज्यलाई किन ट्याक्स दिनुहुन्छ? तपाईँ पहिचानको लागि तिर्नुहुन्छ, मेरो सम्मान र सुरक्षाको लागि। मलाई अन्याय गर्दैन, सबै नागरिकहरूले समान रूपमा हामी सुरक्षित हुन्छौँ, नेपाली पहिचान इन्ट्याक्ट रहन्छ भनेर हो नि त। यो सरकारले त्यस्तो थ्रेट फिल छ कि इन्डियासँग ओहो यसले मलाई रुचाएको छैन अथवा अरुचि राख्यो भने हाम्रो सरकार तल बितल हुनसक्छ भन्ने त्यो भयग्रस्त मानिस त्यो होला, हुन सक्ला। तर त्यो जसरी लम्पसार परेका छन् नि, दीपक गेवालीजीले ल्याएको शब्द हो यो लम्पसारवाद भन्छ, जसरी लम्पसार परे राजनीतिक परिवर्तनदेखि सत्ताको लागि, त्यो होला। तर नेपाली जनतालाई टोटल्ली इग्नोर गरेर हामीले
चाहिँ यहाँ सत्ता चलाउँछौँ भन्ने त नसोचे पनि हुन्छ नि हो। नेपालको हकमा चाहिँ यो राजनीतिक व्यवस्था अब लामो टिक्दैन र नटिकेर अर्को पुरानै अवस्था त हिन्दू राज्य अथवा राज संस्था सहितको नेपाल बन्दाखेरि पनि त्यसमा प्रमुख स्टेक चाहिँ इन्डियाकै हुन्छ भन्ने कुरा चाहिँ कति होइन, गर्नु त नेपालीहरूले नै गर्नुपर्छ। यो परिवर्तनहरू इन्डियाले आफ्ना पश्चिमा उहरू मार्फत ल्याएको हो। त्यसरी कमसेकम इन्डियाको एउटा नैतिक दायित्व, म हस्तक्षेपको पक्षमा छैन, नैतिक दायित्व म केलाई मान्छु इन्डियाको भने बाह्रमुदे गर्दाखेरि उसले अग्र र अनावश्यक सक्रियता देखायो भनौँ न, प्रजातन्त्रको स्थायित्व, शान्ति होइन, अनि त्यहाँबाट अर्को आर्थिक समृद्धिको कुरा गर्दाखेरि हामीले असल नियतका साथै यो गरेको भए पनि त्यो भएन। त्यसरी कमसेकम तपाईँहरू त्यो सिग्नेटरीहरूले यसलाई रिभ्यू गर्नुहोस् भन्नु त गिरिजाप्रसाद कोइराला बाहेक त सबै जिउँदैछन्, त्यो हस्ताक्षर त्यो उनीहरूको दायित्व हो। अर्को त्यो इन्डियाले नभने पनि हामीले चाहेको कुराहरू जस्ता जान्छ भनेको थियौँ त्यहाँ हामी पुग्न सक्ने अवस्था छैन भने नेपालकै नेताहरूले पनि त्यसलाई समीक्षा गरेर कोर्स करेक्सन, जहाँसम्म राज संस्था र शान्ति प्रक्रिया, राज संस्थालाई जाल जेल र षड्यन्त्रबाट हटाइएको नेपाली जनताले हटाएको होइनन् एउटा। अर्को शान्ति प्रक्रियामा द्वन्द्वको एउटा पक्षलाई बाहिर राखेर तपाईँले शान्ति स्थापित गर्नै सक्नुहुन्न। माओवादीले भनेको पुरानो सत्ताको नेतृत्व राज संस्था होइन, त्यो बेलाको राज्य व्यवस्था। शक्ति भन्दाखेरि एउटा कुरा मैले जोडिहालेँ, तपाईँ कन्टिन्यू गरौँला। त्यसपछि आजको दिनमा, आजको मितिमा चाहिँ हिजोको राज संस्था अथवा राजा अथवा दरबार भन्ने जुन चलन थियो एउटा बिम्बको रूपमा, आज शक्ति हो कि होइन? त्यो पक्कै हो नि, नत्र भने किन त्रस्त हुन्छन् त यिनीहरू? पटक पटक किन गाली गरेर राख्छन् ओलीलाई गएर होइन? यिनीहरूलाई जब पार्टी सरकारमाथि खतरा भयो, पार्टीहरू जब अलग हुन लाग्यो अनि गाली गर्ने चाहिँ निर्मल निवासलाई हुन्छ। त्यो त त्यसै हुन्छ नि, शक्ति भन्ने त बुझिएको छ। मतलब त्यो शक्ति भएरै यिनीहरूले गाली गरेको पक्का हो, शक्ति होइन, लामो इतिहाससँग जोडिएको शक्ति। भारतले अस्ति चाहिँ कुम्भ मेलामा चाहिँ नि हाम्रो पूर्व राजालाई बोलाएर जुन जेस्चर दिने कोसिस जुन गर्यो नि, त्यसले नेपालमा पोलिटिकल मेसेज पनि दिनु खोजे हो त? त्यो होइन, भारत सरकारको संलग्नता हो नि त। राजाको त्यहाँको भ्रमणलाई भारत सरकार सेक्युरिटीहरू दिएको छ होइन, एउटा हेड अफ द स्टेटकै जस्तो व्यवहार गरे अरे भन्ने सुन्यौँ हामीले। त्यो तर राजनीति पक्कै पनि। तर अर्को कुरा के हो भने भारत र नेपालको बिचमा एउटा जहिले पनि हामी बहुआयामिक सम्बन्धको कुरा गर्छौँ नि त, सांस्कृतिक पक्ष पनि छ, धार्मिक पक्ष पनि छ। मतलब नेपालको संविधानलाई उसले नोटिसमा मात्रै राखेको भनेर भन्नु, आजसम्म पनि त वेलकम गरेको छ नि, त्यही नोटिसकै भरमा चलेको छ। नेपालमा चाहिँ राजनीतिक गडबडीहरू आरम्भ हुनु र चाहिँ नि संसद चाहिँ नि अनि संविधान, यो जुन चिजहरू भइरहेको छ। अस्ति धर्मेन्द्र वास्तोलाले भन्दै हुनुहुन्थ्यो यो अहिलेको संसद त कस्तो रह्यो भने धोबीले चाहिँ पछार्दा गलेको कपडा जस्तो भएको छ अरे यो संसद भने, त्यस्तो हुनु भने मतलब चाहिँ नि यो चिज चाहिँ नि इन्डियाले अब नेपालमा परिवर्तन गराउन खोज्दैछ भनेर हामी कहाँ जुन एउटा परम्परागत धारणा राख्नेहरू पनि छ नि, त्यो चिज नै हुँदैन। त्यसैले होइन, त्यसलाई गलत साबित गर्न, त्यो बाहिरबाट कुनै परिवर्तन यहाँ नहोस् भन्ने सुनिश्चित गर्न तपाईँहरू 7वटा पार्टी 8वटा पार्टीहरू जुन थिए उनीहरू आपसमा समीक्षा गरून् र त्यो सर्वपक्षीय, त्यसमा राज संस्थालाई पनि उनीहरूले सामेल गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने त्यो बेइमानी भएको छ, त्यो शान्ति प्रक्रियामा नै राज संस्थालाई संलग्न नगराउनु। त्यो मुडमा ती हिजोका शक्ति भनिएका राजनीतिक पार्टीहरू त देख्नुहुन्छ तपाईँ अहिले? त्यो के भने तपाईँको विवेकमा, राजनीतिक दलहरूको विवेकमा र प्रजातान्त्रिक चरित्र, राष्ट्रवादी चरित्र छ या छैन त्यसमा निर्भर गर्ने कुरा हो। कृष्णप्रसाद भट्टराई र बिपी कोइराला, गणेशमान सिंहहरूले पटक पटक आफूले कन्फ्रन्ट गरेको बनाकीको उनीहरूले राज संस्थाको विरुद्ध, राज संस्थाको उन्मूलनको त कुरा गरेनन्। किन राज संस्थालाई त्यो अपरिहार्य अंश माने नेपालको संस्कृतिको, राजनीतिको, संविधानको र इतिहासको, त्यो पनि बुझ्नु जरुरी छ। कमसेकम त्यो लिगासी मान्नेहरूले एउटा प्रतितर्क छ नि यसमा हैन? अब समयको गति भनेको त अगाडि नै बढ्छ, पछि फर्कँदैन। त्यो त्यस हिसाबले त ढलिसकेको राज संस्था पुनः बिउतिने भन्ने कुरा चाहिँ समयको भन्दा पछि हटेको अर्थ लाग्छ। यस्तो छ, त्यसलाई जसरी पनि हामीले व्याख्या गर्न सक्छौँ। शेरबहादुर देउवालले भङ्ग गरेको संसद र त्यसको टेन्योर सकिसकेको र सर्वोच्च अदालतको 11 सदस्यीय इजलासले त्यसलाई वैधानिक ठहराएको संसद बिउतिन सक्छ होइन? केपी ओलीले दुवैचोटि
मारेको संसद बिउतिन सक्छ भनेदेखि र विश्व परिदृश्य पनि हेर्नु न, अफगानिस्तानकै कुरा गरौँ न, जाहिर शाहलाई कति वर्षपछि मुलुकको अवस्था यस्तो भयो, यो संस्था एकताको प्रतीक थियो होइन, त्यो गर्दा उसले मानेन, त्यो अर्को कुरा हो। भने नेपालमा किन हुन सक्दैन? स्पेनको इक्जाम्पल छ हामीसँग। त्यति मात्र होइन, हामीले राष्ट्रपतिकै अभ्यासहरू देख्यौँ नि त। नेपालमा राष्ट्रपतिको अभ्यास, अब एउटा के भने राज संस्थाले यस्तो गल्ती गर्यो भएर हुन्छ होइन, प्रधानमन्त्रीले गल्ती गऱ्यो भने प्रधानमन्त्रीको संस्थालाई फ्याँकिदिनुहुन्छ। डेमोक्रेसीमा त्यो कल्पना गरिँदैन नि त। एउटा न्युट्रल सिम्बोलिक युनिटीको सिम्बोलिक हेड अफ द स्टेट नराम्रो अवधारणा होइन, तर तपाईँले बहसै नगरिकन बाहिरको दबाबमा आएर त्यो टु बी फेयर टु द इन्स्टिट्युसन, यो कन्ट्रीको इतिहास वर्तमान र भविष्यप्रति फेयर हुनु पनि तपाईँले त्यो अभ्यास किन गर्नु न त? सबै आफ्नो गल्तीहरू त समीक्षा, मुलुकलाई यहाँसम्म त पुर्यायो त यो 8 दलहरूले। एउटा त्यसको लागि दुईवटा परिस्थिति बन्नु पर्ला कि चाहिँ राजनीतिक पार्टीहरूले हामीले धान्नु नसक्ने रहेछौँ यो परिवर्तनलाई भन्ने कुराको आत्मसात गर्नु पर्यो, जुन अहिले तपाईँ भनेको एउटा त्यो पक्ष। अर्को चाहिँ आम जनता सडकमा उत्रिएर तिमीहरूले सकेनौ, तिमीहरू टोटल फेलियर भयो, अब ल्याउ त्यो व्यवस्था जसलाई हिजो फालेका थियौ भन्नु पर्यो। त्यो दुईटै व्यवस्था होइन, दुईटै व्यवस्था होइन। एउटा जनता पनि यो कोभिडको टाइममा आउँदैनन्, मोनार्की ल्याउनु भएर आउँदैनन्, र कुनै ओलीकै पक्ष पनि आउँदैनन् नि। हिजो ओलीलाई भ्रम थियो होला, ओलीकै पक्ष पनि आउँदैनन्, अलिकति जुलुसहरू भएको छन्। तर कुरा के हो भनेदेखि हिजोको व्यवस्थाको लागि कुरा होइन, र राजनीतिक दल नभइकन पनि मुलुक चल्दैन, हामी असफल भयो भनेर भन्नु पर्दैन। तर हामीले जुन नियतका साथ 7वटा 8वटा पार्टी हामी यसरी गएको थियौँ त्यो भएन। त्यसबाट र शान्ति प्रक्रिया र राजनीतिक परिवर्तनमा राज संस्थालाई पन्छाउनु चाहिँ त्यो गल्ती थियो, त्यो त्यति व्यवहारिक थिएन। त्यसबाट सहकार्य र मेलमिलाप, राष्ट्रिय मेलमिलापको लागि सर्वपक्षीय सहमति त बन्न सक्छ नि त। त्यसको इनिसिएटिभ त दलहरूले लिनु पर्यो नि, किनभने आज पनि सत्ताको साथ त उनीहरूकै हातमा छ कि दलहरूले विदेशीहरूको आदेश, अघि भन्नुभयो नि भारतका यो छ, त्यो नआओस्, त्यो परिस्थिति नआओस् होइन। त्यो परिस्थिति नआओस् भन्नलाई पनि मुलुकभित्रकै शक्तिहरू मुलुकभित्रै बसेर एउटा निर्णय पुगुन् होइन। तपाईँको अब्जर्भेसनमा चाहिँ हाम्रा राजनीतिक पार्टीहरू र तिनका नेताहरू, सत्ता सञ्चालकहरूले हजुर यो परिवर्तनलाई, यो व्यवस्थालाई, यो प्रणालीलाई धान्न सक्दैन होइन? यो त यो व्यवस्थाप्रति यिनीहरू कहिले पनि विश्वास भएन नि। उपेन्द्र यादव डाइरेक्टली इलेक्टेड यो एक्जिक्युटिभको माग गर्ने, प्रचण्ड त्यो माग गर्ने, बाबुराम भट्टराई त्यो माग गर्ने, संविधानको विरोध त त्यही भित्रबाट भइरहेको छ। यो संविधानप्रति कसको आस्था छ? मेरो त छैन। मलाई सोध्नुहुन्छ भनेदेखि यो संविधान जसरी बनेन, संविधान प्रक्रिया सम्बद्ध तरिकाले बनिन, यो संविधानले डेलिभर गर्न सकेन र वर्तमान सङ्कटको समाधान यो संविधानभित्र छैन भनेपछि तपाईँले गएर अब अहिले त त्यसबाट यो संविधान चाहिँ यो हाम्रो नेपालको सबभन्दा कम आयुको संविधान हो। यो त मरेको धेरै भइसक्यो होइन। त्यसो भएर र जुन राजनीतिक प्रणालीमा नेताहरू आफ्नो गल्ती ढाक्नलाई अहिले पनि राजालाई गाली गर्छन्, त्यो असफलताको स्वीकार्यता हो। भनेपछि यो कम आयु भएको संविधान हो र यो के मृत भइसक्यो? एकदम त्यसलाई घोषणा गर्नु बाँकी छ। हस्पिटलबाट भन्छ नि भेन्टिलेटर राखेर मरिसकेपछि पनि भेन्टिलेटर राखिदिने त्यो अवस्था हो। यसले काम गर्दैन, रिभाइभ पनि हुन सक्दैन, काम पनि गर्न सक्दैन। अब त्यही दिशातर्फ जान्छ नेपालको राजनीति। त्यसो होइन, त्यसो हाम्रो दायित्व के त? नेताहरूको, राजनीतिक शक्तिहरूको, सचेत नागरिकहरूको दायित्व के त? यथार्थलाई स्वीकार गर्ने हो होइन। मर्या छैन भनेर लास लिएर बस्न त भएन नि त होइन। त्यसो भएर त्यो परिस्थिति नआओस् भनेर अहिले नै हामीले विकल्पको लागि एउटा सर्वपक्षीय सहमति खोज्नेतिर जानुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ पत्रकार युवराज घिमिरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानीलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।